मुख्य गरी अहिले डाक्टर साहबले भन्नुभयो जस्तो यो स्पेसियली यो सप्लिमेन्टको विषयले गर्दाखेरि हामी औषधि व्यवसाय पनि अलिकति पीडित भएको अवस्था छ. त्यो कस्तो पीडा हो भने डाक्टर साहबले प्रिस्क्रिप्सन लेख्नुहुन्छ, यो डाक्टर साहबले लेखेपछि खोज्न चाहिँ बिरामी हामीकै आउनु पऱ्यो, हाम्रो पसलहरूमा चाहिँ खोज्न आउनुहुन्छ. र तर चाहिँ कस्तो भयो भने अहिले यो औषधि चाहिँ के अरे सप्लिमेन्ट औषधिहरू चाहिँ राख्नु पाइँदैन भनेर औषधि व्यवस्था विभागले भनेर र ठाउँ ठाउँमा गएर हाम्रो औषधि व्यवसायीहरूलाई पनि अलिक छाला मार्ने, सामान निकालिदिने, सिल गरिदिने यस्तो खालको परिस्थितिहरू पनि अस्ति भर्खर पनि विराटनगरमा भएको अवस्था छ. त्यस कारणले राज्यले एउटा अब एउटा संस्थामा चाहिँ दर्ता भइरहेछ, खाद्य विभागमा चाहिँ दर्ता भइरहेछ, औषधि व्यवस्था विभागमा दर्ता छैन. र त्यो दर्ता नभएको कारणले राज्यको एउटा निकायमा दर्ता भएको औषधि डाक्टर साहबहरूले लेख्नुहुन्छ, हामीले ल्याएर बेच्छौँ उहाँहरूको प्रिस्क्रिप्सनमा, र त्यो आधारमा चाहिँ हामी सजायको भागी भइरहेछौँ. त्यो एउटा अलिकति दुर्भाग्यपूर्ण छ. आज यो कस्तो भने यहाँहरूलाई जानकारी पनि हामी के गराउन चाहन्छौँ भने औषधि व्यवस्था विभागमा औषधि हामी औषधिको कारोबार गर्दाखेरि औषधि व्यवस्था विभागमा दर्ता गर्छौँ हामी, र औषधि व्यवस्था विभागले औषधि व्यवसायको लागि चाहिँ एउटा प्रमाणपत्र दिन्छ. त्यसमा हामी वाणिज्यमा पनि दर्ता हुन्छौँ, प्यानमा पनि दर्ता हुन्छौँ, हामी सम्पूर्ण निकायमा दर्ता हुन्छौँ. र चाहिँ यो दर्ता चाहिँ के अरे आएपछि यो औषधि चाहिँ यो के अरे यो तिमीहरू राख्न पाउँदैनस्, यो चाहिँ तिमीहरू राख्न पाउँछस् भन्ने हिसाबले चाहिँ हामीलाई कारवाही भएको अवस्था छ. र डाक्टर साहबले लेखेको औषधि चाहिँ हामीले बेच्न नपाउने के रहेछ यस्तो भन्ने चाहिँ हाम्रो कन्सर्न हो. र यो संसारभरिको प्र्याक्टिस हो, मान्छेहरूलाई भन्छु यो फुड सप्लिमेन्ट भनेको यो संसारभरिको प्र्याक्टिस हो. र यो लेख्ने अधिकार चाहिँ डेफिनेटली डाक्टर साहबहरूलाई नै हुनुपर्छ, उहाँहरूले नै जान्ने हो. किनभने अहिले टेक्निकली के छ, कति छ, के हालेको छ, बरु हामी नियमन निकायले फुड डिपार्टमेन्टलाई एउटा अथोरिटी अहिले पनि उहाँले गर्नुभएको छ, म्यानुफ्याक्चरले गरेका प्रक्रियाहरू चाहिँ पुरा भएका छन् कि छैनन्, त्यसमा हालेको औषधि ठिक छ कि छैन, त्यसले काम गर्छ कि गर्दैन भन्ने चाहिँ सबै डकुमेन्टेसन चाहिँ बरु फुड डिपार्टमेन्टले चाहिँ माग्नु पऱ्यो. फुड डिपार्टमेन्टले मागेर त्यो चाहिँ लाइसेन्स दिइसकेपछि त्यो बेच्न नपाउने कसरी हुन्छ? त्यो फेरि डाक्टर साहबले लेख्ने तरकारी पसलमा गएर त किन्न जानु भएन, पेसेन्टर या खाद्य पसलमा गएर त किन्न जानु भएन. त्यस कारणले यो औषधि पसलमै आउने चिज हो र हामीले नै बेच्छौँ, तर त्यो बेचे आधारमा चाहिँ हामी कारवाहीको भागीदार भइरहेछौँ. अघि राख्नुभयो एनसिडिएका प्रतिनिधिले, उहाँको कुरा के थियो भन्दाखेरि हामीले फुड सप्लिमेन्ट बेचेकै कारण हामीलाई कारवाही भएको छ, व्यवस्था गरिएको छ. औषधियन 2035 अन्तर्गतको औषधिको निरीक्षण गर्ने नियमावली बनाइएको छ 2040 इन्क्वायरी एन्ड इन्सपेक्सन रेगुलेसन 2040. त्यसले के भन्छ भन्दाखेरि औषधि एवं औषधिजन्य बाहेकका पदार्थहरू यदि फार्मेसीमा पाइयो भने सोलाई तत्काल हटाउनका लागि निरीक्षणमा गएको निरीक्षकले आदेश गर्न सक्छ र ती सामानहरू हटाउनु पर्ने कर्तव्य हुन्छ सो फार्मेसी होल्डरलाई. त्यसकारण विद्यमान ऐनले नै सो व्यवस्था गरेको हुनाले मेरो नम्र निवेदन के छ सभापतिजीलाई भन्दाखेरि औषधि व्यवस्था विभाग एज अ फार्मासिस्ट मात्र होइन कि नेपाल फार्मेसी परिषदको रजिस्टार भइसक्यो. किन भन्दाखेरि औषधि व्यवस्था विभागको डिजी नै हाम्रो पदेन सदस्य रहनुहुन्छ, हामीसँग ती विषयहरूमा नीतिगत छलफल हुन्छ. त्यसकारण मैले के भन्न चाहन्छु हजुरहरूलाई भन्दाखेरि औषधि ऐन र औषधि ऐनले व्यवस्था गरेको नीति नियमावलीलाई टेकेरै औषधि व्यवस्था विभागले कारवाही गरेको छ. डिटेलै भन्छु प्रतिबन्धित, किनभने उनीहरूले दिएको छैन, उसले प्रतिबन्धित भन्दा त्यही उसलाई ट्र्याक गराइदियो. अब फुडवालाहरूले दिएको छ, अब यहाँ दुइटाको वारको बिचमा अब त्यो प्रतिबन्धित हो कि प्रतिबन्धित होइन भन्ने कुरा चाहिँ दुइटाको बिचमा भयो. डिटेले मैले दिएको छुइनँ, त्यो भएर त्यो प्रतिबन्धित भनेर भनिदियो. यतातिर फेरि ल्याउने मान्छेले यहाँ के भन्छ नेपाल सरकारकै सम्बन्धित निकायबाट रजिस्टर्ड भएर आएको छ, त्यस कारणले त्यसलाई प्रतिबन्धित भन्ने कि नभन्ने त्यो हामी नै डिलेमामा पऱ्यो, त्यो कन्फ्लिक्ट दुइटाको कारणले गर्दा भन्ने एउटा एन्सर हो. र लेख्ने कुराको हिसाबमा हामी डक्टर्सहरूले चाहिँ ऱ्यासनल युज गर्ने हो, आवश्यक परेको बेलामा लेख्ने हो. र के भन्छ आवश्यक परेपछि, जस्तै म एउटा सिम्पल इक्जाम्पल दिन्छु, कसैलाई डायरिया भयो, डायरिया हुँदाखेरि दही खाएको राम्रो होइन, तर त्यतिखेर हामी एउटा एन्टिबायोटिक भन्ने हुन्छ, एउटा प्रोबायोटिक हुन्छ, त्यो एन्टिबायोटिक होइन तर त्यो प्रोबायोटिक त्यो राम्रो ब्याक्टेरिया हो, जसले चाहिँ आन्द्रामा ब्याक्टेरिया भने पनि सबै नराम्रा हुँदैन, राम्रा ब्याक्टेरिया पनि हुन्छन् जसले हाम्रो शरीरलाई राम्रो काम गर्छ. हामी प्रोबायोटिक सुरुमा लेखेर त्यो दही खाए जस्तो जसले चाहिँ शरीरमा भएका ब्याक्टेरियाहरूलाई चाहिँ राम्रा ब्याक्टेरियालाई अझ त्यसलाई काम गर्ने वातावरण बनाउँछ. अब त्यो प्रोबायोटिक भनेको फेरि फुड्समा आउँछ, अब हामीले त्यो दही खाए हुन्छ तर प्रोबायोटिक भनेर पनि आउँछ, त्यस कारण त्यो एन्टिबायोटिक होइन. अब यस्तो कुरामा चाहिँ हामीले ऱ्यासनल्ली सकभर डक्टरको चाहना के हुन्छ भने सकभर एन्टिबायोटिक्स धेरै खानु नपरोस्, त्यसको किनभने साइड इफेक्ट. र अहिले यो वास्तवमा फुड सप्लिमेन्ट बढेको कारण पनि के हो भने मान्छेले केमिकल ज्यादा खान नचाहेको, ड्रग्सको आफ्नो साइड इफेक्ट्स भएकोले गर्दा सकभर कम खाउँ भन्ने चाहनाले पनि यो अहिले फुड सप्लिमेन्ट्सहरू आइरहेको हो.
जस्तै अघि माननीय के भन्छ सभापतिज्यूले भने जस्तो भिटामिन डी म पनि खाइरहेको छु हजुरले त खाएको औषधि किनभने हामी घाममा कम बस्तीमा घामबाट भिटामिन डी पाइने घाममा कम बसिन्छ बिहान 8 देखि बेलुका 8 गरिन्छ कहिले काहीँ त हजुरको जिउ तातेर ज्वरा यस्तो हुन्छ 3-3 महिनामा भिटामिन डी जस्तो खाइरह्यो भने त्यसले आफूलाई गर्मी पनि गरिरहेको हुन्छ त्यस कारणले यो फुड सप्लिमेन्ट्सको आवश्यक अनुसारले रेसनली डाक्टरले लेख्न पाउँछ र हजुरको कन्सर्न जुन डाक्टरहरूले गलत तरिकाले त्यसलाई युज गरेको छ भने त्यो सम्बन्धित निकायले उनीहरूलाई कारवाही गरोस् त्यसमा प्रब्लमै भएन किनभने यदि गलत गिभ एन्ड टेक छ भने र अर्को चाहिँ हजुरको यो औषधि कम्पनी र औषधिको मिलेमतोको अर्को कुरा आएको थियो डक्टर र औषधिको त्यसमा चाहिँ स्पष्ट कुरा के हो भनेदेखि हजुरको डक्टर्सले को उसको सबभन्दा इम्पोर्टेन्ट भनेको पेसेन्ट हो मैले राम्रो पेसेन्ट उपचार गरेँ भनेदेखि म चल्छु म 60 वर्षसम्म मेरो पेसेन्ट्सहरू हुन्छ मैले गलत सोचेर गलत काम गर्न थालेँ मेरो दोकान बन्द हुन्छ भोलिपर्सि जस्तै माननीय शान्तिज्यूले भने जस्तो उहाँलाई जसले त्यो 30,000 लगाए भोलिपल्टदेखि उहाँ पनि जानुहुन्न उहाँले 10 जनाले त्यहाँ नजा भन्नुहुन्छ त्यसको दोकान बन्द हुन्छ सानो गलत गर्ने मान्छेले त्यसले ठ्याम लाग्छ हामीले भनेको जस्तै नेपालमै हजुरको मैले स्पष्ट भन्छु एउटै जस्तै एउटा पेन किलर भोभेरन भन्ने मैले औषधि लेख्छु हजुर मैले डिक्लोफिनाक भनेर लेखेँ त्यो जेनेरिक नेम हो अब उसले औषधि पसलले जुन दिए पनि हुन्छ मानिलिउ उसले कुनै जसमा उसलाई ज्यादा कमिसन आउँछ उसले दियो कतिवटा यस्ता औषधि छन् हजुरको त्यो सुई दियो कामै गर्दैन दुखाइ नै कम हुँदैन तर त्यही औषधि अर्को कम्पनीको त्यो एउटै सुईले काम गर्छ बजारमा हजुरको नर्मल स्लाइन यसरी हल्लाउँ बालुवा खोलाबाट निकालेको पानी जस्ता पनि छन् भने कुनै एकदमै राम्रो नर्मल स्लाइन पनि छ डक्टरको चाहना के हुन्छ भने राम्रोसँग मैले दिएको औषधि भोलि काम गरेन त भोलि हजुरमा कहाँ फर्केर आउँदै आउनुहुन्न नि भनेपछि मैले मेरो पेसेन्टको जिम्मा लिने भएकोले गर्दाखेरि मैले जुन ब्रान्ड हामीसँग जेनेरिक कम्प छैन नेपालमा जेनेरिकलाई प्रमोट गर्नुपर्छ जेनेरिक नभएको खण्डमा त जुन कम्पनीले राम्रो काम गर्छ त्यसको मैले लेखिदिनुपर्छ जसले गर्दा बिरामी ठिक भएर जाओस् र मैले श्रेय पाऊँ भन्ने कुरा हो त्यसलाई अन्यथा तरिकाले पनि व्याख्या गरिन्छ तर अन्यथा तरिकाले भएका छन् भने कारवाही हुनुपर्छ त्यसका निकायहरू छँदैछन् जुन कि अनलाइनमा हामी जाँदैछौँ अब वीरगन्जको मान्छे काठमाडौँ आइराख्नु पर्दैन उहाँहरूले त्यहीँबाट हामीसँग पर्मिसन लिनुहुन्छ र उहाँले सब डकुमेन्टहरू राख्नुहुन्छ र अब उपरान्त हाम्रो यो खाद्य प्रविधिमा आउनै पर्दैन त्यसको लागि हामी धेरै हदसम्म भन्दाखेरि आज करिब करिब 20-25 दिन भयो हामी नेसनल मिडियामा हामी के अरे ऊ सूचना निकाल्यौँ यो अहिले ट्रायलको रूपमा हामी लिँदैछौँ किन भन्दाखेरि इलेक्ट्रोनिक के अरे सिग्नेचरको कुरो आयो जहाँ कि ब्याङ्क र ब्याङ्कर्स खाद्य प्रविधि र कस्टम जहाँबाट खाद्य प्रविधिले इस्यु गरिसकेपछि जब ब्याङ्कमा ओएलसी खोल्न जान्छ त त्यो कुन ब्याङ्कमा गयो त्यो ग्यारे एउटा आइडेन्टिफिकेसनको लागि यस्तो किसिमको के अरे मेकानिजम हामी डेभलप गर्दैछौँ भन्छ के अरे उसको कस्टमसँग कि ऊ थाहा पाओस् कस्टमले पनि थाहा पाओस् ब्याङ्करले थाहा पाओस् र खाद्य प्रविधिले पनि थाहा पाओस् यो चिज हामी आफ्नो किसिमबाट गरिरहेछौँ र म आशा के गर्दैछु भन्दाखेरि यदि त्यस्तो किसिमको कुनै किसिमको लाभका कुराहरू भएको छ भने हामी त्यसलाई कानुनी कारवाहीको रूपमा लान्छौँ त्यो 130 वस्तुको स्ट्यान्डर्ड बनाएर हामी हिँड्दैछौँ र यसमा पनि यो खाद्य पूरकको हामी के गर्छौँ सबै सिस्टम राखेर हामी एउटा निर्देशिका बनाएको छौँ त्यसमा के छ कहाँबाट आएको हो जिएमपीहरू फलो गरेको छ कि छैन के अरे यो पुरै सिस्टम साइन्स बेसका कुराहरू राखेर ल्याइरहेछौँ र यो चिज अहिले नेपालमा जुन भित्रिराखेको छ यसलाई एउटा जुन हामीले रेगुलेसनको रूपमा राखिरहेछौँ हामीले एउटा के गरायो भन्दाखेरि पहिला डाटै थिएन अहिले हाम्रो पासमा डाटा भयो कुन कम्पनीले कुन कुन न्युट्रासिटिकल मगाउँदैछ त हामी त्यो निकालेर हामी अहिले रिजनलहरूलाई दिँदैछौँ त्यो अनुगमनको लागि किन पहिला डाटै थिएन प्रत्येक दिन अलग अलग चिज आउँदैछ अब त्यो अलग अलग चिज आउँदाखेरि या त त्यहाँबाट बोकेर अफिसमा ल्याउनु पऱ्यो विभागमा ल्याउनु पऱ्यो होइन भने त्यहीँ निर्णय दिनु पऱ्यो त्यसले गर्दाखेरि त्यो कुन कम्पनीले ल्याएको हो त र त्यो कम्पनीले ल्याएको जुन व्यक्ति हो जस्तो अब औषधि व्यवस्थाको साथीहरू हुनुहुन्छ उहाँले यो कम्पनीबाट लिएको भने त्यसको प्रमाणपत्र जुन खाद्य प्रविधिले दिएको हो उहाँले त्यसको राखिराख्नु पर्ने हुन्छ र सायद मलाई लाग्छ राखिराखेको पनि छ र त्यसैको आधारमा हाम्रो साथीहरू जाँदाखेरि ल यो कम्पनीको यस्तो किसिमको अथराइज मान्छे हो र यसमा यो छ कि छैन अरू चिज छ त्यो चिजबाट पनि हामीले एक रूपमा हामी यसको डाटा पहिला नभएको कारणले गर्दा अब लगभग यो 3-4 वर्षमा हाम्रो पासमा धेरै डाटाहरू आयो र हामी त्यो डाटालाई हामी युज गर्न गइरहेको छौँ र सायद आउने दिनमा यसको हामीले जसरी खाद्यको रेगुलेसन गर्दैछौँ जसरी के अरे अल्कोहल बेभरेजको रेगुलेसन गर्दैछौँ जसरी फिडको गर्दैछौँ त्यही अनुसार हामी जान्छौँ भनेर हामी सबै सरहरूलाई यो जानकारी गराउन चाहन्छौँ Thank you.